एजेकियल अध्याय 38। गोगको विरुद्धमा अगमबाणी। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, मागोग देशको गोग, मेसेक र तुबलको प्रमुख शासकतिर तेरो मुख फर्काएर त्यसको विरुद्धमा अगमबाणी गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मेसेक र तुबलको प्रमुख शासक गोग, म तेरो विरुद्धमा छु। म तँलाई फनक्क घुमाउने छु, तेरो मुखमा म बल्छी लगाउने छु। म तँलाई र तेरा जम्मै सेनालाई निकालेर ल्याउनेछु। तेरा घोडाहरू र घोडचढीहरू लडाईँका हतियारले सम्पूर्ण सुसज्जित भएका, ठुलो र सानो ढाल लिएको, तरवार चलाइरहेको एक ठुलो सैन्य दल, फारस, कुश र पुतका मानिसहरू उनीहरूसित हुनेछन् र ती सबैले ढाल र जङ्गी टोप लाएका हुनेछन्। गोमेर र त्यसका समस्त सेना र उत्तरको पल्लो छेउदेखिका बेत तोगरमा र त्यसका सारा सेना पनि तसित भएका ती जाति जातिहरू सबै उनीहरूसित हुनेछन्। तयार हो, त र तसित मिल्नलाई जम्मा भएका सबै सैन्य दलहरूलाई तयार राख र उनीहरूका फौजको जिम्मा लिएर तयार बस। धेरै दिनपछि युद्धको लागि तिमीहरूलाई आह्वान हुनेछ। भविष्यमा युद्धबाट ध्वंस भएर पुनर्निर्मित भएको देशलाई तिमीहरूले आक्रमण गर्नेछौ, जुन देशका मानिसहरू धेरै जाति जातिहरूबाट यतिन्जेल उजाड भएका इस्राएलका पहाडहरूमा भेला भएका थिए। तिनीहरू जाति जातिहरूबाट ल्याइएका थिए र अब तिनीहरू सबै सुरक्षित बस्दछन्। त चाहिँ तुफान झैँ बेगसित अघि बढ्नेछस्, त र तेरा सबै सेना र तसँग हुने धेरै जाति जातिहरू बादल झैँ माथि जानेछौ र त चाहिँ देशलाई ढाक्ने बादल झैँ हुनेछस्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त्यस दिन केही विचारहरू तेरो मनमा आउनेछन् र तैले एउटा खराब युक्ति रच्नेछस्। तैले भन्नेछस्, पर्खाल बिनाका गाउँहरू भएको देशलाई म आक्रमण गर्नेछु। पर्खालहरू र मूल ढोकाहरू नभएका र गजबारहरू नभएका, शान्तिसित बस्ने र शङ्का नगर्ने जातिलाई म आक्रमण गर्नेछु। ती ध्वंस भएका ठाउँहरूमा अहिले फेरि जाति जातिहरूबाट भेला भएका मानिसहरू, जो गाई बस्तु र सम्पत्ति प्राप्त गरेर देशको केन्द्रमा बस्दैछन्, ती आबादीहरू र मानिसहरूलाई लुटेर र सखाप पारेर म ध्वंस पार्नेछु। सेवा र ददान, तर्सिसका व्यापारीहरू र त्यसका सबै गाउँहरूले तँलाई भन्नेछन्, के त लुट्नलाई आएको होस्? के लुटका माल हात पार्न, सुन चाँदी लैजान, गाई बस्तु माल सामान जफत गर्न, दामी दामी लुटका सामान जम्मा गर्न के तैले आफ्ना सैन्य दलहरू भेला गरेको होस्? यसकारण हे मानिसको छोरो, अगमबाणी कहेर गोगलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त्यस दिन जब मेरो प्रजा सुरक्षा साथ बसिरहेको हुन्छ, तब के त्यसको ख्याल गर्ने छैनस्? घोडाहरूमा सवार भएर एक ठुलो सैन्य दल, एक शक्तिशाली सेनाको साथ, त र तसित धेरै जातिहरू टाढा उत्तर देशदेखि आउनेछन्। मेरो प्रजा इस्राएलको विरुद्धमा देशलाई ढाक्ने बादल झैँ त अघि बढ्नेछस्। हे गोग, आउने दिनहरूमा म तँलाई मेरो देशको विरुद्धमा ल्याउनेछु, ताकि म उनीहरूकै आँखाका अघि तद्वारा म आफैलाई पवित्र प्रकट गर्दा ती जाति जातिहरूले मलाई चिनुन्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, अघि अघिका दिनहरूमा मेरा दास इस्राएलका अगमवक्ताहरूद्वारा मैले बताएको व्यक्ति त नै होइनस् र? त्यस बेला तिनीहरूले वर्षैभरि अगमबाणी भने कि म तँलाई तिनीहरूका विरुद्धमा ल्याउनेछु। त्यस दिन यसो हुनेछ, जब गोगले इस्राएल देशलाई आक्रमण गर्छ, तब मेरो तातो रिस दन्कनेछ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, मेरो जोस र दन्केको क्रोधमा म यो भन्दछु कि इस्राएल देशमा त्यस दिन एउटा ठुलो भूकम्प हुनेछ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, वनका जनावरहरू, जमिनमा घस्रने सबै जन्तुहरू र पृथ्वीका सबै मानिसहरू मेरो सामुन्ने काप्नेछन्। पहाडहरू पल्टी जानेछन्, भिरहरू भत्किनेछन् र प्रत्येक पर्खाल जमिनमा ढल्नेछ। मेरा सबै पहाडहरूमा म गोगको विरुद्धमा एउटा तरवार पठाउनेछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, हरेक मानिसको तरवार उसकै दाजुभाइको विरुद्धमा उठ्नेछ। रूढी र रक्तपातद्वारा म त्यसको इन्साफ गर्नेछु। म त्यसमाथि, त्यसका सेनाहरूमाथि र त्यससँग भएका जाति जातिका भिडहरूमाथि घनघोर वर्षा, असिना र जलिरहेको गन्धक वर्षाउनेछु।
यसरी मेरो महानता र पवित्रता म देखाउनेछु र धेरै जातिहरूको दृष्टिमा म आफैलाई प्रकट गर्नेछु। तब उनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। इजकियल अध्याय 39। गोगको सेना गाडिएको। हे मानिसको छोरो, गोगको विरुद्धमा यो अगमबाणी कहेर भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मेसेक र तुबलको प्रमुख शासक गोग, म तेरो विरुद्धमा छु। म तँलाई फनक्क घुमाइ तानेर ल्याउनेछु। म तँलाई टाढा उत्तरदेखि इस्राएलका पहाडहरूमा विरोधमा पठाउनेछु। तब म तेरो देब्रे हातमा भएको धनुलाई हिर्काउनेछु र तेरो दाहिने हातमा भएका काँडहरूलाई खसालिदिनेछु। त तेरो सबै सेनाहरू र तसँग भएका जाति जातिहरूको पतन इस्राएलका पहाडहरूमै हुनेछ। म तँलाई सब किसिमका शिकारी पंक्षीहरू र जङ्गली पशुहरूका आहारा तुल्याइदिनेछु। त खुला मैदानमा ढल्नेछस्, किनकि मैले नै यो भनेको हुँ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। म मागोग र समुद्र किनारका देशहरूमा सुरक्षित बस्नेहरूमाथि आगो पठाइदिनेछु र उनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। म मेरो पवित्र नाउँ मेरो प्रजा इस्राएलको बीचमा प्रकट गर्नेछु। म मेरो पवित्र नाउँलाई बिटुलो पार्न दिने छैन र जातिहरूले म परमप्रभु नै इस्राएलमा परम पवित्र छु भनी जान्नेछन्। हेर, त्यो हुनेछ, त्यो निश्चय नै हुनेछ, परमप्रभु परमेश्वर भन्नुहुन्छ, मैले बताएको दिन यही नै हो। तब इस्राएलका नगरहरूमा बस्नेहरू आउनेछन् र हतियारहरू, साना र ठुला, ढालहरू, धनुहरू र काँडहरू, युद्धका लाठाहरू र भालाहरू दाउराको निम्ति प्रयोग गर्नेछन्। 7 वर्षसम्म तिनीहरूले ती जलाउनेछन्। तिनीहरूले खेतहरूबाट दाउरा बटुल्नु पर्ने छैन, न त वनबाट दाउरा काटेर ल्याउनु पर्नेछ, किनभने तिनीहरूले ती हतियारहरूले नै आफ्नो आगो सल्काउनेछन्। तिनीहरूले आफूलाई लुट्नेहरूलाई लुट्नेछन्, आफूलाई ठग्नेहरूलाई ठग्नेछन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। त्यस दिन गोगलाई म इस्राएलको पूर्वतिर खारा समुद्रमा जानेहरूको बेसीमा एउटा चिहान दिनेछु। गोग र त्यसका सारा सैन्य दलहरू बाटो छेकेर त्यहाँ गाडिनेछन्। यसैले त्यस ठाउँलाई हामोन गोगको बेसी भनिनेछ। इस्राएलीहरूले उनीहरूलाई 7 महिनासम्मै गाड्दै रहनेछन् र यसरी देशलाई शुद्ध पार्नेछन्। इस्राएलका सबै मानिसहरूले उनीहरूलाई गाड्नेछन् र मैले आफ्नो महिमा पाएको दिन तिनीहरूका निम्ति एक स्मरणीय दिन हुनेछ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। देश शुद्ध बनाउन मानिसहरू नियमित रूपले काममा लगाइनेछन्। कोही कोही चाहिँ देशभरि नै जानेछन् र तिनीहरू बाहेक अरूहरूले चाहिँ जमिनमा पडिरहेकाहरूलाई गाड्नेछन्। 7औं महिनाको अन्त्यमा तिनीहरूले खोज्ने काम सुरु गर्नेछन्। तिनीहरू देशमा चारैतिर जाँदा कसैले मानिसको एउटा हाड देख्यो भने चिहान खन्नेहरूले त्यसलाई भेट्टाएर हामोन गोगको बेसीमा नगाडुन्जेल त्यसमा एउटा चिन्ह लगाइराख्नेछन्। त्यहाँ हामोना भन्ने एउटा नगर पनि हुनेछ। यसरी तिनीहरूले देशलाई शुद्ध पार्नेछन्। हे मानिसको छोरो, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, सबै किसिमका पंक्षीहरू र सबै जङ्गली पशुहरूलाई कराएर भन्, चारैतिरबाट भेला हौ, मैले एक ठुलो बलिदान इस्राएलका पहाडहरूमा तिमीहरूका निम्ति तयार गरिरहेछु। त्यहाँ तिमीहरूले मासु खानेछौ र रगत पिउनेछौ। तिमीहरूले शक्तिशाली मानिसहरूको मासु खानेछौ र पृथ्वीका राजकुमारहरूको रगत पिउनेछौ। यो सबै तिमीहरूका लागि बासानका पोसिएका पशुहरू, भेडा र थोमा, बाख्रा र साँडेहरू हुन्। तिमीहरूका निम्ति मैले तयार गरिरहेको बलिदानमा तिमीहरूले अघाउन्जेल बोसो खानेछौ र मातुन्जेल रगत पिउनेछौ। मेरो टेबिलमा घोडाहरू र तिनका सवारहरू, शक्तिशाली मानिसहरू र सिपाहीहरू, सबै थरीका मानिसहरू खाएर तिमीहरू तृप्त हुनेछौ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। जाति जातिहरूका बीचमा म मेरो महिमा प्रकट गर्नेछु। सबै जातिहरूले मैले दिएको दण्ड र उनीहरूमाथि परेको मेरो गरौँ हात देख्नेछन्। त्यस दिनदेखि उपरान्त इस्राएलका घरानाले म नै परमप्रभु तिनीहरूका परमेश्वर हुँ भनी जान्नेछन्। अनि जाति जातिहरूले यो जान्नेछन् कि इस्राएलका मानिसहरू आफ्नो पापले गर्दा निर्वासित भएका थिए, किनभने तिनीहरू म प्रति अविश्वासी भए। यसैले मैले तिनीहरूदेखि आफ्नो मुख लुकाए
र तिमीहरूलाई आफ्ना शत्रुहरूका हातमा सुम्पिदिए र तिनीहरू सबै तरवारले ढालिए। तिनीहरूका अशुद्धता र अपराधहरू अनुसार मैले तिनीहरूसित व्यवहार गरे र मैले मेरो मुख तिनीहरूदेखि लुकाएँ। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म याकुबलाई निर्वासनबाट फर्काइल्याउनेछु र इस्राएलका सबै मानिसहरूलाई म टिट्याउनेछु। मेरो पवित्र नाउँको निम्ति म जोसिलो हुनेछु। तिनीहरूलाई डर देखाउने कोही नभएर आफ्नै देशमा सुरक्षित बसेको बेला तिनीहरूले म प्रति गरेका सबै अविश्वास र आफ्नो शर्म पनि तिनीहरू भुल्नेछन्। जब म जाति जातिहरूका बीचबाट तिनीहरूलाई ल्याउनेछु र तिनीहरूलाई आफ्ना शत्रुहरूका देशहरूबाट भेला गर्नेछु, तब धेरै जातिहरूको दृष्टिमा तिनीहरूद्वारा म आफैलाई पवित्र देखाउनेछु। तब तिनीहरूले जान्नेछन् कि म परमप्रभु तिनीहरूका परमेश्वर हुँ, किनकि मैले तिनीहरूलाई जाति जातिहरूका बीचमा निर्वासित गरे तापनि तिनीहरूमध्ये कोही पनि नछुट्ने गरी म नै तिनीहरूलाई तिनीहरूको आफ्नो देशमा भेला गराउनेछु। म मेरो मुख तिनीहरूदेखि अब उपरान्त लुकाउने छैन, किनकि म आफ्नो आत्मा इस्राएलको घरानामाथि खन्याउनेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। इजकियल अध्याय 40। नयाँ मन्दिरको क्षेत्र। हामी निर्वासित भएको 25औं वर्षको सुरुमा महिनाको 10औं दिनमा यरुशलेम सहरको पतन भएको 14औं वर्षपछि त्यही दिन परमप्रभुको हात म माथि पर्यो र उहाँले मलाई त्यहाँ लानुभयो। परमेश्वरको दर्शनमा उहाँले मलाई यरुशलेममा लानुभयो र एउटा अति अल्गो पर्वतमा मलाई राख्नुभयो। त्यसको दक्षिणपट्टि सहरका केही घरहरू जस्तै देखिन्थे। उहाँले मलाई त्यहाँ लानुभयो र एकजना मानिसलाई त्यहाँ मैले देखेँ, जसको अनुहार काँसा जस्तै थियो। तिनको हातमा एउटा सुती डोरी र नाप्ने टाङ्गो लिएर तिनी मूल ढोकामा उभिरहेका मैले देखेँ। तिनले मलाई भने, ए मानिसको छोरा, तेरो आँखाले हेर र कानले सुन। म जे तँलाई देखाउँछु सो ध्यानसित मनमा राख, किनकि यसैको निम्ति त यहाँ ल्याइएको होस्। तैँले जे देख्छस् ती सबै इस्राएलको घरानालाई बता। बाहिरी चोकका पूर्वको मूल ढोका। मन्दिरका क्षेत्रको पुरै बाहिर चारैतिर घेरेको एउटा पर्खाल मैले देखेँ। ती मानिसको हातमा भएको नाप्ने टाङ्गोको लमाइ 6 लामो हात थियो, अर्थात् प्रत्येक हात 1 हात र 4 अङ्गुलको चौडाइ थियो। तिनले त्यो पर्खाल नापे। त्यो एक नाप्ने टाङ्गो मोटो र एक टाङ्गो अल्गो थियो। तब तिनी पूर्वतिर फर्केको मूल ढोकामा गए। त्यसका खुट्किलाबाट उक्लेर ढोकाको सङ्घार तिनले नापे। तिनले त्यो एक टाङ्गो गहिरो भेट्टाए। गारतहरू बस्ने कोठाहरू 1 टाङ्गो लामो र 1 टाङ्गो चौडा थिए। कोठाहरूका बीचबीचमा गाह्रो 5-5 हात बाक्लो थियो। मन्दिरतिर फर्केको दलानको छेउमा भएको ढोकाको सङ्घार 1 टाङ्गो थियो। तिनले मूल ढोकाको दलान नापे। त्यो 8 हात गहिरो थियो। त्यसका थामहरू 2-2 हात बाक्ला थिए। ढोकाको दलान चाहिँ मन्दिरतिर फर्केको थियो। पूर्वपट्टिको मूल ढोकाभित्र हरेक भित्तामा 3-3 वटा भित्री कोठाहरू थिए। ती 3 वटा एउटै नापका थिए। तिनका हरेक गाराहरू एकै नापका थिए। तब तिनले प्रवेशद्वारको चौडाइ नापे। त्यसको चौडाइ 10 हात थियो र त्यसको लमाइ 13 हात थियो। हरेक कोठाको अगाडिपट्टि 1-1 हात अल्गो होचो गारो थियो। प्रत्येक कोठा 6 हात वर्गकारको थियो। तब तिनले प्रवेशद्वार हरेक कोठाका पछाडिको भित्ताको टुप्पादेखि त्यसको विपरीत टुप्पासम्म नापे। कौशिका बारको एक झ्यालदेखि त्यसको विपरीत झ्यालसम्म 25 हात थियो। तिनले प्रवेशद्वारको भित्रपट्टिका गाराहरू चारैतिर नापे र ती 60 हात थिए। यो नाप चाहिँ चोकतिर फर्केको दलानसम्म थियो। प्रवेशद्वारदेखि त्यसको दलानको पल्लो छेउसम्म 50 हात थियो। प्रवेशद्वारभित्रका कोठाहरू र गाराहरूका मास्तिर झ्यालहरू चारैतिर थिए र दलानमा पनि त्यस्ता झ्यालहरू थिए। ती गाराहरूमा खजुरका बोटका चित्रहरू बनाइएका थिए। बाहिरी चोक। तब तिनले मलाई बाहिरी चोकमा ल्याए। मैले त्यहाँ चोकका चारैतिर केही कोठाहरू र ढुङ्गा छापेको एउटा भुइँ देखेँ। यो छोपेको भुइँमा 30 वटा कोठाहरू थिए।
ढुङ्गा ओछ्याइएको भुइँ प्रवेशद्वारको छेउसम्मै निस्केको थियो। भुइँको चौडाइ र प्रवेशद्वारको लम्बाइ बराबर थियो। यो चाहिँ तल्लो पिँढी थियो। तब तिनले तल्लो प्रवेशद्वारको भित्रपट्टिदेखि भित्री चोकको बाहिरसम्म नापे। त्यो पूर्व र उत्तरतिर पनि 100 हात थियो। उत्तरको मूल ढोका। तब बाहिरी चोकमा पुर्याउने उत्तरतिर फर्केको मूल ढोकाको लम्बाइ र चौडाइ तिनले नापे। त्यसका हरेक भित्तामा भएका 3-3 वटा ससाना कोठाहरू र साथै त्यसका गाराहरू र दलानका नापहरू चाहिँ पहिलेको ढोकाका नापहरू जत्रै थिए। त्यो 50 हात लामो र 25 हात चौडा थियो। त्यसका झ्यालहरू र त्यसको दलान र त्यसका खजुरका बोटहरूले सिँगारेका चित्रका नापहरू पनि पूर्वतिर फर्केका ढोकाका नापहरू जत्रै थिए। त्यहाँ जानलाई 7 वटा खुट्किला थिए। त्यसको दलान चाहिँ खुट्किलाको विपरीत थियो। पूर्वमा भए जस्तै उत्तरका ढोकाको सामुन्ने भित्री चोकमा पुर्याउने एउटा ढोका थियो। तिनले एउटा ढोकादेखि अर्को ढोकासम्म नापे। त्यो 100 हात थियो। दक्षिणको मूल ढोका। तब तिनले मलाई दक्षिणतिर लगे र मैले दक्षिणतिर फर्केको एउटा मूल ढोका देखेँ। तिनले त्यसका थामहरू र त्यसको दलान नापे र ती पनि अरू जस्तै एकै नापका थिए। प्रवेशद्वार र त्यसको दलानका चारैतिरका झ्यालहरू अरू जस्तै थिए। त्यो 50 हात लामो र 25 हात चौडा थियो। त्यहाँ जानलाई 7 वटा खुट्किला थिए। त्यसको दलान चाहिँ तिनको विपरीत थियो। गाराहरूमा खजुरका बोटका चित्रहरू हरेक भित्तामा बनाइएका थिए। भित्री चोकको पनि एउटा दक्षिणतिर फर्केको मूल ढोका थियो। तिनले यस ढोकादेखि दक्षिणतिरको बाहिरी ढोकासम्म नापे। त्यो 100 हात थियो। भित्री चोकका मूल ढोकाहरू। तब तिनले मलाई दक्षिणको मूल ढोकाबाट भएर भित्री चोकमा ल्याए। तिनले दक्षिणको ढोका नापे र त्यसको नाप पनि अरूहरू जस्तै थियो। त्यसका कोठाहरू, गाराहरू र दलान अरूहरू जस्तै एकै नापका थिए। प्रवेशद्वार र त्यसको दलानका चारैतिर झ्यालहरू थिए। त्यो 50 हात लामो र 25 हात चौडा थियो। भित्री चोकका चारैतिरका प्रवेशद्वारहरूका दलानहरू चाहिँ 25 हात चौडा र 5 हात गहिरा थिए। त्यसको दलान बाहिरी चोकतिर फर्केको थियो। त्यसका थामहरूका खजुरका बोटका चित्रहरू बनाइएका थिए। त्यहाँ जानलाई 8 वटा खुट्किला थिए। तब तिनले मलाई पूर्वतिरको भित्री चोकमा ल्याए र त्यसको प्रवेशद्वार नापे र ती अरू जस्तै एकै नापको थियो। त्यसका कोठाहरू, गाराहरू र दलान पनि अरूहरू जस्तै एकै नापका थिए। प्रवेशद्वार र त्यसको दलानका चारैतिर झ्यालहरू थिए। त्यो 50 हात लामो र 25 हात चौडा थियो। त्यसको दलान बाहिरी चोकतिर फर्केको थियो र त्यसका थामहरूमा खजुरका बोटका चित्रहरू एक-एकतिर बनाइएका थिए। त्यहाँ जानलाई 8 वटा खुट्किला थिए। तब तिनले मलाई उत्तरको ढोकामा ल्याए र त्यो नापे। त्यो पनि अरू जस्तै एकै नापको थियो। त्यसका कोठाहरू, गाराहरू र दलान त्यस्तै थिए। त्यसका चारैतिर झ्यालहरू थिए। त्यो 50 हात लामो र 25 हात चौडा थियो। त्यसको दलान बाहिरी चोकतिर फर्केको थियो। त्यसका थामहरू खजुरका बोटहरूका चित्रहरू एक-एकतिर बनाइएका थिए र त्यहाँ जानलाई 8 वटा खुट्किला थिए। बलिदानहरू तयार गरिने कोठाहरू। हरेक भित्री प्रवेशद्वारको दलाननेर ढोका भएको एउटा कोठा थियो जहाँ होम बलि धोइन्थे। होम बलि, पाप बलि र दोष बलि मार्नलाई प्रवेशद्वारको दलानका पूर्वपट्टि 2-2 वटा टेबिल थिए। प्रवेशद्वारका दलानको बाहिरी भित्तानेर उत्तरको मूल ढोकामा जाने खुट्किला नजिकै 2 वटा टेबिल थिए र खुट्किलाको अर्कोतिर पनि 2 वटा टेबिल थिए। यसरी प्रवेशद्वारको एकातिर 4 वटा टेबिल र अर्कोतिर पनि 4 वटा, सबै जम्मा 8 वटा टेबिल थिए। त्यसैमा बलिदानहरू मारिन्थे। होम बलिका निम्ति काटेका ढुङ्गाका 4 वटा टेबिल थिए। प्रत्येक टेबिल 1.5 हात लामो, 1.5 हात चौडा र 1 हात अल्गो थियो। ती माथि नै होम बलि र अरू बलिदानहरूका निम्ति चलाइने भाँडाकुँडा राखिन्थे। अनि 2 चुच्चा भएका अङ्कुशेहरू प्रत्येक 4 अङ्गुल चौडा भित्ताका चारैतिर झुन्ड्याइएका थिए। टेबिलहरू चाहिँ भेटीको मासु राखिनलाई थिए। पुजारीका कोठा। भित्री मूल ढोकाको बाहिरपट्टि भित्री चोकभित्र 2 वटा कोठा थिए।
एउटा कोठा उत्तरको मूल ढोकानेर दक्षिणतिर फर्केको र अर्को चाहिँ दक्षिणको मूल ढोकानेर उत्तरतिर फर्केको थियो। तिनले मलाई भने, यो दक्षिणतिर फर्केको कोठा ती पुजारीहरूका निम्ति हो जसका जिम्मामा मन्दिर छ, र उत्तरतिर फर्केको कोठा चाहिँ ती पुजारीहरूका निम्ति हो जसका जिम्मामा वेदी छ। यी सदोकका छोराहरू हुन् र लेवीहरूमा ती मात्रै परमप्रभुको सामुन्ने सेवा गर्नलाई उहाँको नजिक आउन सक्छन्। तब तिनले चोक नापे, त्यो वर्गाकार थियो, 100 हात लामो र 100 हात चौडा। वेदी चाहिँ मन्दिरको अघि अवस्थित थियो। मन्दिर। तब तिनले मलाई मन्दिरको दलानमा ल्याए र दलानका थामहरू तिनले नापे। ती दुवैपट्टि 5-5 हात चौडा थिए। प्रवेशद्वारको चौडाइ 14 हात थियो र त्यसका गाराहरू एक एकतिर 3-3 हात चौडा थिए। दलानको चौडाइ 20 हात थियो र त्यसको अगाडिपट्टिदेखि पछाडिपट्टिसम्म 12 हात थियो। त्यसका उक्लिने 10 वटा खुट्किलाहरू थिए र थामहरूका दुवैपट्टि खम्बाहरू थिए। इजकियल अध्याय 41। तब ती मानिसले मलाई बाहिरी पवित्र स्थानमा ल्याए र त्यसका ढोकाका थामहरू नापे। ती थामहरूको चौडाइ एक पट्टि 6-6 हात चौडा थियो। प्रवेशद्वार 10 हात चौडा थियो र त्यसका दुईपट्टिका गाराहरू 5-5 हात थिए। तिनले बाहिरी पवित्र स्थान नापे, त्यो 40 हात लामो र 20 हात चौडा थियो। तब तिनी पवित्र स्थानभित्र पसे र त्यसको प्रवेशद्वारका थामहरू नापे, प्रत्येक 2-2 हात चौडा थियो। प्रवेशद्वार 6 हात चौडा थियो। प्रवेशद्वारका दुईपट्टिका गाराहरू 7-7 हात चौडा थिए। अनि तिनले भित्री पवित्र स्थानको लम्बाइ नापे, त्यो 20 हात थियो र बाहिरी पवित्र स्थानको छेउमा भएको त्यसको चौडाइ चाहिँ 20 हात थियो। तिनले मलाई भने, यो चाहिँ महापवित्र स्थान हो। तब तिनले मन्दिरको भित्ता नापे, त्यो 6 हात बाक्लो थियो र मन्दिरका चारैतिर छेउछेउ गाँसिएका कोठाहरू 4-4 हात चौडा थिए। ती गाँसिएका कोठाहरू 3 तहमा थिए। प्रत्येक तहमा 30-30 कोठा थिए। मन्दिरका चारैतिरको भित्तामा कोठाहरूका निम्ति टेवा स्वरूप पालीहरू बनाइएका थिए, ताकि ती टेवाहरू मन्दिरको भित्तामा नघुसिउन्। मन्दिरका चारैतिरका कोठाहरू जति जति माथि गएका थिए त्यति त्यति झन चौडा हुँदै गएका थिए। मन्दिरलाई घेरेका ती कोठाहरू तहमाथि अर्को तलामा थपिँदै गएका थिए र यसरी कोठाहरू एउटादेखि अर्को माथि जाँदा झन चौडा हुन गए। सबैभन्दा तल्लो तलादेखि सबैभन्दा माथिल्लो तलासम्म बीचको तला भएर भर्याङबाट जाने सिडी थियो। त्यसपछि मन्दिरका चारैपट्टि उठाएको एउटा आधार मैले देखेँ, जो कोठाहरूको जग बन्यो। त्यसको लम्बाइ पुरा 1 टाङ्गो अर्थात् 6 लामो हात थियो। ती कोठाहरूको बाहिरी भित्ता 5 हात बाक्लो थियो। मन्दिरका ती कोठाहरू र पुजारीहरूका कोठाहरूका बीचको खुला क्षेत्र मन्दिरका चारैतिर 20 हात थियो। खुला क्षेत्रबाट ती कोठाहरूमा जाने प्रवेशद्वारहरू थिए। एउटा उत्तरतिर फर्केको र अर्को चाहिँ दक्षिणतिर फर्केको थियो। त्यस खुला क्षेत्रका छेउैको आधार चारैतिर 5-5 हात चौडा थियो। मन्दिरको चोकतिर फर्केको पश्चिमपट्टिको भवन 70 हात चौडा थियो। त्यस भवनको भित्ता चारैतिर 5 हात बाक्लो थियो र त्यसको लम्बाइ चाहिँ 90 हात थियो। तब तिनले मन्दिर नापे, त्यो 100 हात लामो थियो। मन्दिरको चोक र त्यो घर पनि त्यसका भित्ताहरू समेत 100 हात लामो थियो। मन्दिरका पूर्वतिरको चोक पनि मन्दिरको अगाडिको छेउ समेत 100 हात लामो थियो। तब तिनले मन्दिरका पछाडिको चोकतिर फर्केको भवन, त्यसका हरेक भित्तामा बनाइएका एक पट्टिका बार्दली समेत नापे, त्यो 100 हात लामो थियो। बाहिरी र भित्री पवित्र स्थान र चोकतिर फर्केको दलान र ती तीनैवटाका चारैतिर भएका सङ्घारहरू, साँघुरा झ्यालहरू र बार्दलीहरू, सङ्घारका भित्र र बाहिरका सबै कुरा काठले मोहरिएका थिए। भुइँ झ्यालसम्मै भएका भित्ता र झ्यालहरू पनि काठले मोहरिएका थिए। भित्री पवित्र स्थानमा जाने प्रवेशद्वार बाहिर, त्यसमाथिको खाली ठाउँमा र भित्री र बाहिरी
पवित्र स्थानका भित्ताहरूका बीचमा खोपिएका करूबहरू र तिनका बीचमा खजुरका बोट थिए। हरेक करूबका 2वटा अनुहार थिए, एउटा चाहिँ मानिसको अनुहार जस्तै अर्कापट्टि खजुरतिर फर्केको र अर्को चाहिँ सिंहको अनुहार जस्तै अर्कोपट्टि खजुरतिर फर्केको थियो। जम्मै मन्दिरका चारैतिर ती यस्तै खोपिएका थिए। करूबहरू र खजुरका बोटहरू भुइँदेखि प्रवेशद्वार माथिको क्षेत्रसम्म बाहिरी पवित्र स्थानको भित्तामा खोपेर बनाइएका थिए। बाहिरी पवित्र स्थानका द्वारको चौकोस वर्गाकार थियो र महापवित्र स्थानका अगाडिपट्टिको पनि त्यस्तै थियो। 3 हात अल्गो र एकतिरको चौडाइ 2 हात भएको एउटा काठको वेदी थियो। त्यसका कुनाहरू, त्यसका आधार र पाटाहरू काठकै थिए। ती मानिसले मलाई भने, यो चाहिँ परमप्रभुको सामुन्ने राखिएको टेबुल हो। बाहिरी पवित्र स्थान र महापवित्र स्थानका ढोकाहरू 2 पाटाका थिए। प्रत्येक ढोकाको लागि 2 खापा थिए। बाहिरी पवित्र स्थानका ढोकाहरूमा खोपिएका करूबहरू र खजुरका बोटहरू भित्तामा भए जस्तै थिए र दलानको सामुन्ने काठको कार्नेस बनाइएको थियो। दलानका भित्ताहरूमा दुवैतिर खजुरका बोटहरू खोपिएका साँघुरा झ्यालहरू थिए। मन्दिरका चारैतिरका कोठाहरूका पनि झुन्डिएका कार्नेसहरू थिए। इजकियल अध्याय 42। पुजारीका कोठा। तब ती मानिसले मलाई उत्तरतर्फबाट घुमाएर बाहिरी चोकमा लगे अनि मन्दिरको चोक र मन्दिरका उत्तरतिरको बाहिरी भित्ताको विपरीत भएका कोठाहरूमा तिनले मलाई ल्याए। उत्तरतिर फर्केको ढोका भएको भवन 100 हात लामो र 50 हात चौडा थियो। भित्री चोकदेखि 20 हातको भाग र बाहिरी चोकको ढुङ्गा ओछ्याइएको पिँढीको विपरीत रहेको भाग दुवैमा एक अर्कोतिर फर्केका बारदलीहरू 3 तहमा थिए। कोठाहरूका सामुन्ने 10 हात चौडा र 100 हात लामो एउटा भित्री बाटो थियो। तिनका ढोकाहरू उत्तरतिर फर्केका थिए। माथिल्ला कोठाहरू चाहिँ बारदलीहरूले तीबाट बढ्ता ठाउँ ओगटेका हुनाले तल्लो र बीचको तलाको कोठाहरू भन्दा साँघुरा थिए। चोकहरूका जस्तै तेस्रो तलाका कोठाहरूका खम्बाहरू थिएनन्। यसैले तल्लो र बीचको तलाका कोठाहरू भन्दा ती माथिल्ला कोठाहरू साना थिए। कोठाहरू र बाहिरी चोकको सामन्तर एउटा बाहिरी पर्खाल थियो, जो कोठाहरूका सामुन्ने 50 हात बढेको थियो। बाहिरी चोकको छेउका कोठाहरूको लहर 50 हात लामो थियो। पवित्र स्थानका नजिकैको लहर चाहिँ 100 हात लामो थियो। तल्ला कोठाहरूमा बाहिरी चोकदेखि भित्र पस्ने पूर्वतिरका प्रवेशद्वारहरू थिए। दक्षिणतिर बाहिरी चोकको पर्खालभरि मन्दिरको चोकको छेउमा र बाहिरी भित्ताको विपरीत भएका कोठाहरू थिए। तिनका सामुन्ने एउटा जाने बाटो थियो। यी कोठाहरू उत्तरका जस्तै थिए। तिनका बाहिर जाने ढोकाहरू सबै किसिमका र तिनका लमाइ र चौडाइ उस्तै नापका थिए। उत्तरका ढोकाहरू जस्तै दक्षिणका कोठाहरूका ढोकाहरू त्यस्तै थिए। कोठाहरू भित्र पस्ने एउटा अर्को प्रवेशद्वार थियो। यो प्रवेशद्वार पूर्वतिर जाने पर्खालको समान्तर गएको बाटोको सुरुमा पर्थ्यो। तब तिनले मलाई भने, मन्दिरको चोकतिर फर्केका उत्तर र दक्षिणका कोठाहरू चाहिँ पुजारीहरूका कोठाहरू हुन्, जहाँ मानिसहरूले चढाएका सबैभन्दा पवित्र भेटीहरू परमप्रभुको सामुन्ने आउने पुजारीहरूले खाने गर्नेछन्। त्यहाँ तिनीहरूले सबैभन्दा पवित्र भेटीहरू, अन्न बलि, पाप बलि र दोष बलि राख्नेछन्, किनकि त्यो ठाउँ पवित्र छ। जब पुजारीहरू पवित्र स्थानमा पसेका हुन्छन्, तब सेवाको काम गर्दा आफूले लाएका वस्त्र त्यहाँ नफुकाली फेरि बाहिरी चोकमा जानु हुँदैन, किनकि ती पवित्र वस्त्र हुन्। मानिसहरूलाई बस्न तोकिएको ठाउँमा तिनीहरू जानुभन्दा पहिले तिनीहरूले अर्कै लुगा लगाउनु पर्छ। जब तिनले मन्दिरभित्रको क्षेत्र नापिसके, तब तिनले मलाई पूर्वको मूल ढोकाबाट बाहिर ल्याए अनि त्यहाँका चारैतिरको क्षेत्र नापे। तिनले त्यस नाप्ने टाङ्गोले पूर्व भागलाई नापे। त्यो 500 हात थियो। तिनले उत्तरको भाग नापे। नाप्ने टाङ्गो अनुसार त्यो पनि 500 हात थियो। तिनले दक्षिणको भाग नापे। टाङ्गो अनुसार त्यो पनि 500 हात थियो। तब तिनले पश्चिमतिर फर्केर त्यो भाग नापे।
टाँगो अनुसार त्यो पनि 500 हात थियो। यसरी तिनले चारै भागको क्षेत्र नापे। पवित्र ठाउँलाई साधारण ठाउँदेखि अलग गर्नलाई चारैतिर एउटा पर्खाल थियो। त्यो 500 हात लामो र 500 हात चौडा थियो। एजेकियल अध्याय 43। परमप्रभुको महिमा मन्दिरमा फर्केको। तब मलाई ती मानिसले पूर्वतर्फ फर्केको मूल ढोकामा ल्याए अनि मैले इस्राएलका परमेश्वरको महिमा पूर्वबाट आइरहेको देखेँ। उहाँको स्वर उर्लेर आएको पानीहरूको गर्जन जस्तो थियो र देश उहाँको महिमाले चम्क्यो। मैले देखेको दर्शन त्यही दर्शन जस्तो थियो जो उहाँ सहरलाई सर्वनाश गर्न आउनुहुँदा मैले देखेको थिएँ। र जुन दर्शनहरू कबार नदीको किनारमा मैले देखेको थिएँ र म भुइँमा घोप्टो परे। परमप्रभुको महिमा पूर्वपट्टि फर्केको मूल ढोकाबाट मन्दिरभित्र पस्यो। तब आत्माले मलाई उचाल्नुभयो र मलाई भित्री चोकमा ल्याउनुभयो र परमप्रभुको महिमाले मन्दिर भरियो। ती मानिस चाहिँ मेरो छेउमा उभिरहँदा मन्दिरबाट कोही बोलिरहेको मैले सुने। उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, यो त मेरो सिंहासनको ठाउँ हो र यो ठाउँ मेरो पाउका पाइतालाको निम्ति पनि हो। यहाँ म इस्राएलीहरूसित सदा सर्वदै बस्नेछु। इस्राएलका घरानाले र तिनीहरूका राजाहरूले आफ्नो वेश्यावृत्तिद्वारा र अलगा ठाउँहरूमा भएका आफ्ना राजाहरूका निर्जीव मूर्तिहरूद्वारा फेरि कहिल्यै मेरो पवित्र नाउँलाई बिटुलो पार्ने छैनन्। जब तिनीहरूले आफ्नो सङ्घार मेरो सङ्घार नजिक र आफ्नो ढोकाका खामाहरू मेरा ढोकाका खामाहरू नजिक बनाए र मेरो र तिनीहरूको बीच एउटा भित्ता मात्र राखे, तब तिनीहरूका घिनलाग्दा व्यवहारद्वारा तिनीहरूले मेरो पवित्र नाउँलाई अपवित्र पारे। यसैले मेरो क्रोधमा मैले तिनीहरूलाई नाश गरे। अब तिनीहरूले आफ्नो वेश्यावृत्तिलाई त्यागुन् र तिनीहरूका राजाहरूका निर्जीव मूर्तिहरूलाई मेरो सामुन्नेबाट हटाउन् र म तिनीहरूका बीचमा सदा सर्वदा रहनेछु। हे मानिसको छोरो, इस्राएलका मानिसहरूलाई यस मन्दिरको विषयमा भन्, ताकि तिनीहरू आफ्ना पापहरूका निम्ति लज्जित होउन्। तिनीहरूले यस मन्दिरको बनोटलाई विचार गरून् र यदि तिनीहरूले जे गरेका छन् ती सबैका निम्ति लज्जित भए भने तैले तिनीहरूलाई यस मन्दिर र त्यसका सबै बन्दोबस्तहरू, त्यसका बाहिर जाने र भित्र पस्ने प्रवेशद्वारहरू, त्यसका सारा नमुना र त्यसका सबै विधिहरू सम्पूर्ण तिनीहरूलाई बताइदे। तिनीहरूका सामु यी लेख, ताकि त्यसका ढाँचाप्रति तिनीहरू इमानदार हौन् र त्यसका विधिहरू पालन गरून्। मन्दिरको नियम यही हो। पर्वतको टाकुराका चारैतिरको क्षेत्र अति पवित्र हुनेछ। मन्दिरको नियम यही नै हो। वेदीका नापहरू लामो हातको नाप अनुसार यस्ता हुन्। लामो हातको नाप 1 हात र 4 अङ्गुलको चौडाइ हो। त्यसको नाल 1 हात गहिरो र 1 हात चौडा छ। त्यसलाई घेरेको बिटको नाप 1 बित्ता हो। वेदीको उचाइ यस्तो छ, भुइँमा भएको नालदेखि तल्लो तहको किनारसम्म वेदी 2 हात अल्गो र 1 हात चौडा छ। सानो बिटदेखि ठुलो बिटसम्म त्यो 4 हात अल्गो र 1 हात चौडा छ। वेदीको अघेनो 4 हात अल्गो छ र 4 वटा सिंहहरू त्यसका चारै कुनामा मास्तिर निस्केका छन्। अघेनो चाहिँ 12 हात लामो र 12 हात चौडा भएको ठिक वर्गकार हो। वेदीको माथिल्लो बिट पनि वर्गकार हो, 14 हात लामो र 14 हात चौडा। बिट 1 हात बाक्लो छ र त्यसका चारैतिर आधा हात गहिरो नाल छ। वेदीका खुट्किलाहरू पूर्वतिर फर्केका छन्। तब तिनले मलाई भने, हे मानिसको छोरो, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, वेदी बनाइसकेपछि होम बलि चढाउन र वेदीमा रगत छर्कनलाई विधिहरू यी नै हुन्। तिमीहरूले पुजारीहरूलाई पाप बलिको निम्ति एउटा बाछो खटाइदिनु पर्छ, जुन पुजारीहरू सदोकको परिवारका लेवी हुन्, जो मेरो सेवा गर्न मेरो नजिक आउँछन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। त्यसको रगतबाट केही लिएर तिनीहरूले वेदीका चारै सिङहरू, माथिल्लो बिटका चारै कुना र त्यसका चारैतिर लगाओ। यसरी तिमीहरूले वेदी शुद्ध पार्नेछौ र त्यसको निम्ति प्रायश्चित गर्नेछौ। त्यसपछि पाप बलिको बाछो लिएर पवित्र स्थानको बाहिरपट्टि तोकिएको ठाउँमा तिमीहरूले त्यो आगोमा पोल। दोस्रो दिन तिमीहरूले एउटा निस्कोट बोको पाप बलिको निम्ति चढाओ।
तिमीहरूले बाछाले वेदी शुद्ध पारे झैँ यसले पनि वेदी शुद्ध होस्। जब तिमीहरूले वेदीलाई पुरै शुद्ध पारेका हुनेछौ तब बगालबाट एउटा निस्कोट बाछा र एउटा निस्कोट भेडा चढाऊ। तिमीहरूले तिनलाई परमप्रभुको सामुन्ने चढाऊ। पुजारीहरूले तिनमा नुन छर्केर परमप्रभुको सामुन्ने होम बलिको रूपमा ती चढाउनु पर्छ। तिमीहरूले 7 दिनसम्म पाप बलिको निम्ति दिनहुँ एउटा बोको जुटाउनु पर्छ। तिमीहरूले बगालबाट एउटा निस्कोट बाछा र एउटा निस्कोट भेडा चढाउने गर। 7 दिनसम्म तिनीहरूले वेदीलाई प्रायश्चित गरेर त्यसलाई शुद्ध पार्नुपर्छ। यसरी तिनीहरूले त्यसलाई अर्पण गर्नेछन्। जब ती दिनहरू पूरा हुन्छन् अर्थात् 8औं दिनमा र त्यस उपरान्त पनि पुजारीहरूले वेदीमा तिमीहरूका होम बलि र मेल बलि चढाउने गरून्, तब म तिमीहरूलाई ग्रहण गर्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। इजकियल अध्याय 44। राजकुमार, लेवीहरू र पुजारीहरू। तब ती मानिसले मलाई फेरि पूर्वपट्टि फर्केको पवित्र स्थानको बाहिरी मूल ढोकामा ल्याए र त्यो बन्द थियो। परमप्रभुले मलाई भन्नुभयो, यो ढोका बन्दै रहनुपर्छ, त्यो खोल्नु हुँदैन। त्यसबाट कोही पनि पस्न पाउने छैन, त्यो बन्द रहनुपर्छ, किनभने परमप्रभु इस्राएलका परमेश्वर त्यसबाट प्रवेश गर्नुभएको छ। राजकुमार आफै मात्र परमप्रभुको उपस्थितिमा खानलाई ढोकाभित्र पस्न सक्छन्। तिनी ढोकाको दलानबाट भित्र बाहिर जानुपर्छ। तब ती मानिसले मलाई मन्दिरको अगाडिपट्टि उत्तरको मूल ढोकाबाट ल्याए। मैले हेरेँ र परमप्रभुको महिमाले परमप्रभुको मन्दिर भरिरहेको देखेँ र म घोप्टो परेँ। तब परमप्रभुले मलाई भन्नुभयो, हे मानिसको छोरो, होसियारी साथ हेर र परमप्रभुको मन्दिरका सारा विधिहरूका विषयमा मैले तँलाई भनेका सबै कुरा ध्यान दिएर राम्ररी सुन। मन्दिरको प्रवेशद्वार र पवित्र स्थानका बाहिर निस्कने सबै ढोकाहरूलाई हेर। बागी इस्राएलका घरानालाई यसो भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे इस्राएलको घराना हो, तिमीहरूका घृणित व्यवहार अति भयो। तिमीहरूका सबै घृणित व्यवहार बाहेक तिमीहरूले हृदय र शरीरमा बेखत नाका विदेशीहरूलाई मेरो पवित्र स्थानभित्र ल्याएर तिमीहरूले भोजन, बोसो र रगत मेरो लागि चढाउँदा त्यो बिटुलो पार्यौ र मेरो करार भङ्ग गर्यौ। मेरा पवित्र थोकका विषयमा तिमीहरूले आफ्नो कर्तव्य पूरा गर्नुको सट्टा मेरो पवित्र स्थानको जिम्मा अरूहरूलाई दियौ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हृदय र शरीरमा बेखत नाका कुनै पनि विदेशी र ती विद्रोहीहरू पनि जो इस्राएलीहरूका बीचमा छन्, तिनीहरूमध्ये कोही पनि मेरो पवित्र स्थानमा प्रवेश गर्नु हुँदैन। लेवीहरूले जो इस्राएलीहरू आफ्नो बाटो बरालिएर गएका बेलामा मदेखि दूर भएका थिए र जसले मलाई त्यागेर आफ्ना मूर्तिहरूतिर गएका थिए, तिनीहरूले आफ्ना पापको दण्ड भोग्नै पर्छ। तिनीहरूले मेरो पवित्र स्थानमा सेवा गर्न सक्छन् र मन्दिरका ढोकाहरूका जिम्मा लिएर त्यहाँ सेवा गर्न सक्छन्। तिनीहरूले मानिसहरूका निम्ति होम बलि र बलिदानहरू चढाउन सक्छन्। तिनीहरू मानिसहरूका अघि खडा भएर तिनीहरूको सेवा गर्न सक्छन्। तर ती लेवीहरूले आफ्नै मूर्तिहरूका सामुन्ने मानिसहरूको सेवा गरेका र इस्राएलको घरानालाई पापमा खसालेका हुनाले तिनीहरूले आफ्ना पापको दण्ड भोग्नै पर्छ भनी मैले आफ्ना हात उठाएर शपथ खाएको छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तिनीहरू पुजारीहरूले जस्तै मेरो सेवा गर्न म कहाँ नजिक आउन पाउने छैनन्। तिनीहरू मेरो कुनै पनि पवित्र थोक अथवा महापवित्र भेटीको नजिक आउन पाउने छैनन्। आफूले गरेका घिन लाग्दा कामहरूको शर्म तिनीहरूले भोग्नै पर्छ। तापनि मन्दिरका कर्तव्यहरूको जिम्मा र त्यहाँ गरिने सबै कामको जिम्मा म तिनीहरूलाई नै दिनेछु। तर सादोकको परिवारका लेवी पुजारीहरू चाहिँ त इजरायलीहरू मबाट बरालिएर गए तापनि मेरो पवित्र स्थानका कर्तव्यहरू इमान्दारीपूर्वक पूरा गरिरहे। यिनीहरू चाहिँ मेरा सेवा गर्न मेरो नजिक आउन सक्नेछन्। तिनीहरू नै मेरो सामुन्ने बोसो र रगतको बलिदानहरू चढाउन आउन पाउनेछन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तिनीहरू मात्र मेरो पवित्र स्थानमा पस्नेछन् र मेरो अघि सेवा गर्न मेरो टेबलको नजिक आएर तिनीहरूले मेरो सेवा गर्नेछन्।
जब तिनीहरू भित्री चोकका ढोकाहरूमा पस्नेछन् तब तिनीहरूले सुती कपडाका लुगा लगाउनुपर्छ। तिनीहरूले भित्री चोकका ढोकाहरूमा वा मन्दिरभित्र सेवा गर्दा कुनै पनि उनको लुगा लगाउनु हुँदैन। तिनीहरूले टाउकोमा सुतीको फेटा र कम्मरमा सुतीको भित्री लुगा लगाउनु पर्छ। तिनीहरूले पसिना आउने कुनै किसिमको कपडा लाउनु हुँदैन। जब तिनीहरू बाहिरी चोकमा मानिसहरू कहाँ जान्छन् तब सेवा गर्दा लाएका लुगाहरू फुकाउनु पर्छ र ती पवित्र कोठाहरूमा राखेर अर्को लुगा लगाउनु पर्छ, ताकि तिनीहरूले आफ्ना वस्त्रद्वारा मानिसहरूलाई पवित्र नगरून्। तिनीहरूले आफ्ना केश मुडाउनु हुँदैन अथवा ती लामा बढ्न पनि दिनु हुँदैन, तर तिनीहरूले आफ्नो केश छोटो गरी काट्नुपर्छ। भित्री चोकमा जाँदा कुनै पनि पुजारीले दाग मद्य पिउनु हुँदैन। कुनै पनि पुजारीले विधवा वा त्यागेकी स्त्रीलाई विवाह गर्नु हुँदैन। तिनीहरूले इस्राएलको वंशमा जन्मेकी कन्या केटीलाई अथवा कुनै पुजारीहरूकी विधवालाई मात्र विवाह गर्न सक्छन्। तिनीहरूले मेरो प्रजालाई पवित्र र साधारण कुराको भिन्नता देखाउनु पर्छ अनि तिनीहरूलाई शुद्ध र अशुद्ध कुरा छुट्याउन सिकाउनु पर्छ। कुनै झगडा हुँदा पुजारीहरूले नै न्यायाधीश जस्तै काम गर्नुपर्छ र मेरो विधि बमोजिम तिनीहरूले मुद्दा फैसला गर्नुपर्छ। तिनीहरूले मेरा नियमहरू र मेरा तोकिएका सबै चाडहरूका विधिहरू पालन गर्नुपर्छ। तिनीहरूले मेरा सबातहरूलाई पवित्र मान्नुपर्छ। मरेको मानिसको नजिक गएर कुनै पुजारीले आफूलाई अशुद्ध पार्नु हुँदैन। तापनि आमा बुबा, छोराछोरी, दाजुभाइ अथवा अविवाहित दिदी बहिनीका लासको नजिक गएर त्यो अशुद्ध हुन सक्छ। चोखिएपछि 7 दिनसम्म त्यो पर्खनु पर्छ। पवित्र स्थानमा सेवा गर्न पवित्र स्थानको भित्री चोकमा पस्ने दिन त्यसले आफ्नो निम्ति पाप बलि चढाउनु पर्छ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, पुजारीहरूले कुनै पैतृक सम्पत्ति पाउने छैनन्। तिनीहरूको उत्तराधिकार म नै हुँ। तिमीहरूले इस्राएलमा तिनीहरूलाई कुनै निजी अधिकार दिनु हुँदैन, किनभने म नै तिनीहरूका निजी अधिकार हुनेछु। तिनीहरूले अन्न बलि, पाप बलि, दोष बलि खानेछन्। इस्राएलमा परमप्रभुलाई अर्पण गरिएका सबै थोक तिनीहरूका हुनेछन्। सबै अगौटे फलहरूका सबैभन्दा असल फलहरू र तिमीहरूका सबै किसिमका विशेष उपहारहरू जम्मै पुजारीहरूकै हुनेछन्। तिमीहरूको घरानामा आशिष आउनलाई पिँधेको पिठोको सबैभन्दा पहिलो ढिक्को पनि पुजारीहरूलाई नै दिनु। आफै मरेको अथवा फहराएर मारिएको पंक्षी वा पशुको मासु पुजारीहरूले खानु हुँदैन।